सर खाना पनि आउँदैन छोरालाई उताबाट आउँछ कि भन्ने कोठामा गएर रुनाइ छ कब्रा पाई हेरी रुनाइ छ सँग साथ्या पाई हेरी रुनाइ छ अनि हामीलाई त सर बाँच्नै पनि गाह्रो छ क्या एउटा छोरा अर्को छोरो छ र मुख हेरौँ भन्नु छैन अनि अहिले त्यो छोरा आशा भरमा थियौँ हामी छोराले हामीलाई पाल्ला राम्रोसँग बसौँला खाउँला भन्ने होला अहिले यस्तो गरेर छोरालाई मारिल्या हामीले कसरी बसे बाँचेर घरमा बसी खाने दुई वर्ष कि नातिनी हाम्रो अरू व्यवसाय केही नै हामी काम गरेर खाने मान्छेले छोराको भरमा थियौँ छोराले हामीलाई कुमाइ गर्ला जोइ छोराछोरी पाल्ला आमा बुवा पाल्ला हामी भुनी त्यसैका मुख हेरी बसे अब त्यसलाई त्यस्तो गरेपछि हाम्रो के छ र हामीलाई कहिले हेर्ने हो जसरी हाम्रो छोरालाई मारे त्यसरी नै हामी पनि मर्ने मर्न पनि सक्नेछौँ र तिनीहरूका पनि छोराछोरी चाहिँ छन् तिनी अपराधीहरूका तिनीहरूलाई पनि हामी केही गर्न सक्छौँ मृतक टिकाराम बिकको बुवा आमा हुनुहुन्छ दुःखमा हुनुहुन्छ अप्ठ्यारोमा हुनुहुन्छ धेरैले दुःखमा परेको बेलामा यो कुराकानीहरू राख्नु उचित हुँदैन भन्ने कुरा पनि राख्नुहुन्छ तर हामी के चाहन्छौँ भने घटना घट्यो छजनाको ज्यान गयो तर पछिल्लो समय नवराज बिकको विषयमा जति कुरा उठ्यो तर अन्य पाँचजनाको विषयमा त्यति कुरा उठेन ज्यान त छजनाले नै गुमाएको हो होइन अझै भनौँ भने टिकाराम बिक जसको श्रीमती पनि हुनुहुन्छ र सानो दुधे बालक छ है उहाँ आफै पनि कम उमेरको हुनुहुन्थ्यो होइन उहाँको श्रीमती झनै कम उमेरको र हजुरहरू बुवा आमालाई टिकारामको बुवा आमालाई देख्दाखेरि पनि हजुरहरू भर्खरको हुनुहुन्छ मैले यो दुःखद घडीमा यहाँहरूको परिवारमा सुख सन्तप्त परिवारप्रति यहाँहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै केही प्रश्न राख्न चाहन्छु के तपाईँहरूले त्यो प्रश्नको उत्तर दिन सक्नुहुन्छ हजुर सक्नुहुन्छ हजुरलाई कुनै अप्ठ्यारो हुन्छ भने हजुरहरूलाई हाम्रो प्रश्नले समस्या गर्छ भने जानकारी गराइदिनु होला है सबैभन्दा पहिला त टिकाराम भिकको बुवातिर जान्छु बुवा हजुरको नाम के नि सोभै नेपाली अनि आमाको चाहिँ गीता नेपाली हजुरहरूले अलिकति साउन्ड बढाएर बोलिदिनुहोस् है अलिक स्पष्ट सुनिने गरी हुन्छ हजुर बिरामी पनि हुनुहुन्छ अस्वस्थ पनि हुनुहुन्छ बुवालाई चाहिँ आफ्नो छोरा बित्यो एउटा सानो दुधे बालक एउटा श्रीमती भएको होइन हाम्रो छोरा भन्ने त छ नि त्यस कारणले मैले तपाईँलाई सोधेँ तपाईँको छोराछोरी कति होला दुईवटा छोरा एउटा छोरा एउटा छोरी जम्मा एउटा मात्रै छोरा थियो त्यति मात्र टिकाराम बिक एउटा मात्रै तपाईँको छोरा हो उहाँ बित्नुभयो यो घटनाको विषयमा तपाईँलाई के भन्नुहुन्छ यो घटनाको विषयमा अब त्यो चाहिँ होइन एउटा केटी अन्तर्जातीय ऊ थियो प्रेम थियो त्यो प्रेममाथि अब केटाले चाहिँ अब केटी बेहुलीले जाउँ भने गएको अवस्थामा चाहिँ अन्तर्जातीय विवाह हुन दिन हुन्न भनेर माइती पक्षले योजना बनाएर कुटेर मारेका छन् तर नि जस्तो अनर्थ नसम्झिनु होला यहाँहरूले कुटेरै मारेको हो भन्नुभएको छ तर त्यहाँ भेरीमा आफैले हाम फालेर मतलब भेरी नदीमा पसेर पौडी खेल्न नसक्ने पौडेर बाहिर निक्लेको नसक्ने चाहिँ डुबेको हामीले आँखैले देखेको भनेर प्रत्यक्षदर्शी हामी छौँ भन्नेहरू पनि छन् नि के भन्नुहुन्छ उहाँहरूलाई यो गलत एकदम गलत कुरा हो एकदम प्रत्यक्ष रूपमा चाहिँ मृतकलाई देखेको छ सबै मान्छेले हेरेका छन् एकदम कुटेर घाउ पुरै हतियार प्रयोग गरेर हानेका घाउहरू देखेका छन् त्यसरी चाहिँ समातेर मारेर फालेको छ भेरीमाथि अब हजुरलाई अर्को क्वेसन पनि गर्छु है जस्तो बाबुहरू बेहुली दिन गएको भनिन्छ तर उहाँहरू कहीँ चाहिँ काफल खान गएको भन्ने पनि सुनिन्छ कहीँ फेरि त्यत्रोजना गलत नियत बनाएर अथवा गाउँमा चाहिँ कसैलाई आक्रमण गर्न अथवा त्यहाँको कोही व्यक्तिलाई चाहिँ आक्रमण गर्ने र चाहिँ नि नियत खराब भएर नसा पनि प्रयोग गरेर नसापान गरेर गएको भन्छन् नि होइन यो गलत कुरा हो गलत कुरा हो उनीहरू अब केटीले बोलाइसकेपछि गएका छन् घरमा नपुग्दै उसको आमाले डम्सालेहरू अनि किन आएको मेरो छोरीलाई हिँड्न भने आएको अनि म तिमीहरूको आज लासै हुन्छ भनेर यसरी भनेको आमाले उसको केटीको आमाले हजुर अनि टिकारामकी आमालाई सोधे टिकारामकी आमा तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ स्पष्ट भन्नुहोस् न
अब हामीले के बुझ्छौं सर अब छोरो ससुराली गयो थियो ससुरालीबाट उन्टीको घरमा गएर साँझ कपडा धोएर घर आउँछु म भन्दाखेरि अब त्यो नवीन भन्ने केटाले म ब्याउली लिन जानियौँ अनि केटीले मलाई मेरो पेटमा बच्चा छ नवराज भन्नेले हजुर बच्चा छ दुई पन्ध्र सोह्रजना केटा ल्याएर मलाई लिन आउनुहोस् भनेर अनि ऊ केटीले भनिन्छ भनिसकेपछि अब उहिले केटाभरिलाई फोन गरेर जाउँ भनेर अब लिएको बेला उसको घर माथि तल्ने तलतिर पुग्याए बेला अनि डुमाहरू चोर साल्या कामेहरू आया तिनीहरूलाई मारेर फाल्ने हो तिनीहरूलाई जिउँदो घर जान दिने होइन भनेर सबै गाउँको मान्छेभरि बोलाएर पछाडि खेद्दै खेद्दै अनि भेरीको किनारेर ल्याइकन मार्दै यहाँनिर चक्खु छ यतापट्टि पनि यो कोप्या फुट्याउ छ पुरै अब बच्चाहरूको आँखो बाहिर आएको छ त्यस्तो गरेर मारेर फाल्या हजुर जस्तो तपाईँको छोरालाई कति दिनपछि फेला पार्नुभयो छोरा हाम्रो अगाडि त्यो दिनमा अनि मारी फाल्यापछि भोलिपल्ट पाँच बजे अनि साँझ पाँच बजे अनि लास भेट्यो आफै लास कुन ठाउँमा भेट्नुभयो लास यो फेरा भन्ने ठाउँमा पारिजातहरू खोल्यो हजुरहरूलाई पछाडि बस्ने सम्पूर्ण दिदीबहिनीहरूलाई म जानकारी गराउँछु मैले बुवा आमासँगै मात्र सोध्छु क्वेसन र उहाँहरूले नै उत्तर दिनुहुन्छ हजुरहरू नबोलिदिनु होला है हजुर जस्तो त्यो लास भेटिसकेपछि नि कस्तो अवस्थामा थियो अवस्था त सर अब हेमाटो चक्खु लाग्याउ थियो हजुरको छोरा अँ छोराको यो चक्खुले हेमाटो फेसिआएको थियो यतिभरि अनि यहाँबाट यो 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 कोप्या फुट्याऊ अनि कम कानबाट पुरै ब्लड बग्याऊ अनि पछाडि योभरि पुरै उ गर्याऊ शरीरमा अनि अरू नदेख्याउ निलो मात्रै थियो पिटेको हजुर पिटेको जस्तो तपाईँहरूले यस्तो भन्नुहुन्छ तर गाउँलेहरूसँगको प्रतिक्रियामा उहाँहरूले चाहिँ हामीले उहाँहरूलाई त्यसरी पिटेको होइन उहाँहरू सबैजना नदीमा हाम फालेको भनेर भन्नुहुन्छ त्यस्तरी हाम फालेपछि त कसैको पेटमा त सरिया तानिया अनि कसैको नाक काटेर नाक छैन कसैको कान छैनन् अनि कसैको यहाँ यहाँ छुरी यहाँ यहाँ धासी आउँछ त त्यो भेरीले गरायो त्यो नाक कुट्यो भयो नाक पिट्यो भयो कसैका पुरै दाँतभरि छैनन् अनि जुन कुराहरू तपाईँले भनिरहनु भएको छ त्यही सत्य हो हात हात बाँधिएको छ कसैको रसीले पेटमा हेर्नु रसीले पुरै हात बाँधेर पछाडि यस्तै गरेर हात बाँधेका छन् हजुरलाई यो क्वेसन पनि गर्छु मैले जाजरकोटका डिएसपीसँग अन्तर्वार्ता लिएको थिएँ र यो रसीले हात बाँधिएको विषय के हो रसीले हात बाँधेर त्यसरी कुटी कुटी मार्ने स्थिति किन सिर्जना भयो भनेर क्वेसन गरेको थिएँ है उहाँले भन्नुभएको थियो रसीले हात बाँधिएको होइन हाम्रो रेस्क्यु उद्धार गर्ने टोलीले त्यो लासलाई उद्धार गर्न लाग्दा बाँधिएको डोरी त्यही बेलामा फोटो खिचेर रसीले हात बाँधिएको भनेको हो यो गलत हो यो झुट हो भन्नुभएको छ होइन त्यो त गलत होइन ठिकै हो सर त्यो त डोरीले रसीले बाँधेर त्यसरी तपाईँहरूले देख्नु भएको रसी देखेका छन् मान्छेले है सबैले पर्छ तपाईँको जस्तै अब मैले सुरुबाट जान्छु है जुन दिन घटना घट्यो नि हजुर त्यो दिन छोरा कहाँ हुनुहुन्थ्यो ससुराली छोरो ससुराली थियो ससुराली हुँदाखेरि बुढाबुढी वहीँ अब साँझ बेलुका घर जाने भन्दाखेरि अनि त्यो नवीन भन्ने केटाले नवराज भन्ने केटाले अलि तलतिर आऊ टिकारम भन्दाखेरि उहिले म जान्न आज म घरमा जानिउँ जान्न भन्दाखेरि फेरि तिनीहरू त्यहीँ गएर जाउँ तलतिर मात्रै जाने हो अहिले आइजाउला भन्दाखेरि अनि जाँदाखेरि उहिले आङमा कपडा आफ्नो कपडा धुयाऊ अर्को अङ्कलको प्यान्टको साथीको ज्याकेट मात्रै लाग भित्र कपडै नै टोइलेटका जुत्ता लिएर उहीको जाने विचारै नै त्यस्तो गरेर अब हिँड्दाखेरि अब अहिले यस्तो गराइदिएको हिसाबले गयो साथीको हिसाबले अब गयो एउटा साथीको नाताले जाँदा यत्रो ठुलो घटना घटेर छोरो मात्रै गुमेन छोरा विहीन आमा बाबु मात्रै भएनन् श्रीमान विहीन श्रीमती पनि भएन र बाबु विहीन छोरा पनि भयो है एउटा परिवारमा यत्रो ठुलो सङ्कट आयो आयो सर हामीले क्या गर्ने अहिले छोरालाई दस महिना हामीले पोखमा राख्यौँ अहिले बिस वर्षको उमेरमा छोरालाई पाल्यौँ विवाह गर्यो सानो उमेरमा विवाह गर्यो कति वर्ष अहिले पन्ध्र वर्ष म विवाह गर्या हो अहिले असोजमा बिस वर्ष हुन्छ अठार वर्ष बुहारी दुई वर्ष कि नातिनी
हाम्रो अरु व्यवसाय के नै हामी काम गरेर खाने मान्छेले छोराको भरमा थियौं हजुर छोराले हामीलाई कुमाए गर्ला जोइ छोरा छोरी पाल्ला आम बुवा पाल्ला हामी भुनी त्यसैका मुख हेरि बस्या अब त्यसलाई त्यस्तो गरेपछि हाम्रो के छ र हामीलाई कहिले हेर्ने हो जस्तो हजुरको छोराले 15 वर्षको उमेरमा कति वर्ष कि चाहिँ श्रीमती भित्र्याउनु भयो 14 वर्ष 14 वर्ष कि अनि अहिले चाहिँ बुहारीको उमेर कति छ 18 18 वर्षको बाबुको उमेर अब असौजमा 20 वर्ष 20 वर्षको पुग्नु हुन्थ्यो हैन भनिन्छ नि यो संसारमा सबैभन्दा दुःख कष्ट सहेर 9 महिना कोखमा राखेर त्यो जन्मदिने आमालाई छोरा गुमाउँदाको पीडा कस्तो हुन्छ कल्पना गरिन त्यति माया र प्रेम हुन्छ भनिन्छ तपाईं भित्र कति जले सर खाना पनि आउँदैन छोरालाई उताबाट आउँछ कि भन्ने कोठामा गएर रुनाइ छ कब्रा पाए हेरि रुनाइ छ सँग साथ्या पाए हेरि रुनाइ छ अनि हामीलाई त सर बाँच्नै पनि गाह्रो छ के एउटा छोरा अर्को छोरो छ र मुख हेरौ भन्नु छैन अनि अहिले त्यो छोरा आशा भरमा थियौ हामी छोराले हामीलाई पाल्ला राम्रोसँग बसौला खाउला भन्ने होला अहिले यस्तो गरेर छोरालाई मारेले हामीले कसरी बसे बाँचेर घरमा बसी खाने हाम्रो त अगाडि हेर्ने मान्छे पनि कोही छैन एउटा छोरी छ 15 वर्षै छोरी भोलि अर्का घरमा गएपछि यो नाबालक पाएका बच्चा नातिनी छ अनि नाबालक बुहारी भई बुझै नै केही नै अनि अब त्यस्ता उमेरमा श्रीमानलाई त्यसरी मारिदिया उसको होसै छैन अनि उहीको केही पनि दिमागै ठिक छैन अनि हामी के गरेर बस्ने तपाईँलाई छोरा होइन घरमा हुँदा आज त अब छोरा छैन छैन उहाँ दिवङ्गत भइसक्नु भएको छ घरिघरि आफ्नो छोरा यहीँ छ कि अथवा साँच्चै त्यस्तो भएको होइन कि भन्ने खालको त्यस्तो हुन्छ हुन्छ सर कतैबाट आउँछ कि अनि कतैबाट घरमा आउँछ कि छोरो देखिन्छ कि कहिले कोठैमाथि छ कि भन्ने जस्तो लाग्छ मान्छे पनि धेरै राम्रो हुनुहुन्थ्यो धेरै राम्रो कसैसँग बोली वचन गरेन सर गाउँको मान्छे चिनेकै छैन अनि कसैसँग ठुलो आवाजै गरेर बोलेन उसले कसैबाट बोले सबैलाई दया गर्ने हो दया गर्ने हिँड्ने हुनेलाई पनि खाना गर आमा खाना खान्छु भन्ने 10-15 जना केटा ल्याए हिँड्ने केटाहरूलाई पनि खाना गर भनेर म राति 1 बजे 2 बजे पनि म खाना गरेर खुवाउँथेँ साथीलाई जस्तो नि अहिले यो घटना घट्यो घटिसकेपछि नवरात्रको विषय अलिक चर्क्यो होइन तर अरू 5 जना जस्तै तपाईँहरूको विषयहरू यत्तिकै सेलाए जस्तो तपाईँहरूलाई कसैले भनेको छ कि नआत्तिनुहोस् हामी छौँ तपाईँहरूको साथमा तपाईँहरूलाई चाहिँ हामी न्याय दिलाउने प्रयास गर्छौँ भनेका छन् कि बाहिर मात्रै आन्दोलन अथवा बाहिर मात्रै मानिसहरू विरोधमा उत्रेका छन् के छ तपाईँहरूको घरमा आएर कसैले बुझेको छ समस्या सोधेको छ आउँछन् अब कति बेला सर कोही अब हामी लड्दैछौँ अनि तपाईँको लागि हामी गर्दैछौँ भन्छन् अब गर्नु पनि पर्ने भयो त सर गर्नु पनि पर्ने भयो दोषीलाई कराभन्दा कराए कारवाही हुनु हुनु पर्यो र अहिले हाम्रो नातिनीलाई बुहारीलाई रोजगारी हामीले केही पाउनु पर्ने भयो अब तपाईँको नाति पनि छ नातिनी छन् र बुहारी छन् अब छोरा नभइसकेपछि 18 वर्ष कि सानो उमेरको बुहारी होइन अझै पनि बिहे गर्ने उमेर भएको छैन 2 वर्ष बाँकी छ नेपालको कानुनअनुसार 20 वर्ष नपुगिकन बिहे गर्न पाइँदैन त्यस्तै कलिली बुहारी भनौँ न होइन त्यस्तै बुहारी छन् तर आफ्नो छोरा देखिन्छन् एकदमै पीडामा हुनुहुन्छ तपाईँहरू हजुर हामी त पिराइमा छौँ के गर्ने मर्न सकिने रहन्छ अनि जस्ता पीडा भए पनि बाँच्नै पर्ने रहन्छ अनि रोइ रोइकन बस्नु परे आउँछ रोइ रोइकन खानु परे आउँछ के गर्ने अझ त पछि होला अझ त भर्खरै आलो पिर भयो अनि कोही छोरा साथीलाई देखौँला कोही कब्रा लागा छोरा कब्रा लागा पाए देखौँला कोही उताबाट तिहार आउला अनि केही व्रत तीर्थ आउनन् एउटा छोरो अगाडि बसालिकन हामीले त्यस्तो गरी हुर्कायौँ अहिले त्यो छोरो जाने बेला त हामीलाई पिरहेछ के गर्नु अब चाहिँ यहाँलाई सोध्छु के गर्दाखेरि तपाईँको छोरा फेरि तपाईँहरूलाई चाहिँ न्याय पाए जस्तो र तपाईँको छोराको आत्माको आत्माले शान्ति पाउँछ भन्ने लाग्छ के गर्दा अब तिनी दोषीलाई अब
जिन्दगी भरि तिनीलाई कारबाही गर्नु पर्यो र हामीले अब तिनीसँग लड्नु पर्यो हामीले अब उ गरिकिन न्याय पाउनु पर्यो र अब गर्नु पर्यो के गर्छ म बुवा तिर के गर्दा फेरि सबभन्दा पहिला तिनी अपराधीहरूलाई जन्म कैद राख्नु पर्यो जो मित्र छन् छजना यिनीहरूलाई चाहिँ सरकारले सहित घोषणा गरिदिनु पर्यो बाँकी पीडित पक्षका परिवारहरू छन् केही राहत स्वरूप यिनीहरूलाई हामीले के गरिदिनु पर्यो जे होस् आज बुढेसकालको लट्ठी भन्ने छोरा गुमेको छ छोराबाट धेरै सपना बुन्छन् बाबुआमाले होइन छोरो ठुलो भइसकेपछि केही हुनेछ भन्ने आशा हुन्छ आज त्यो पलिलो छोरा भनौँ न 20 वर्षको उमेरमा संसार छोडेर गएको छ जसरी होस् चाहे भेरीबाटै फसेर आफै नै ज्यान गुमेको किन नहोस् तर पनि छोरालाई त्यो समय कति पीडा भयो होला कति चोट भयो होला कति दुख्यो होला कति आँसु झऱ्यो होला त्यो हामीले कल्पनै गर्न सक्दैनौँ त्यो कल्पनाभन्दा बाहिरको घटना छ एउटा आमा बाबुलाई आफ्नो छोरा गुमाउँदा कस्तो पीडा हुन्छ त्यो हामीले शब्दले बयान गर्नै सक्दैनौँ यहाँहरूले छिट्टो न्याय पाउनुहुनेछ दोषी कोही रहेछ भने पनि त्यसलाई कारवाही हुनेछ हामीले प्रशासनिक व्यक्तिहरू जो चाहिँ सम्बन्धित व्यक्ति सरकारवालासँग पनि कुराकानी गरेका छौँ र कोही मानिस साँच्चै दोषी हो भन्ने प्रमाण ठहर हुन्छ र साँच्चै दोषी रहेछ भने त्यो उम्किन पाउने छैन हामीले आशा गरौँ विश्वास गरौँ है र त्यस्तो नभइदियोस् कि दोषी उम्किने निर्दोष फस्ने पीडितले न्याय नपाउने त्यस्तो नभइदियोस् हाम्रो कामना पनि त्यही छ अन्तिममा बुवा आमा केही भन्न चाहनुहुन्छ यो विषयमा दोषीलाई सबभन्दा सरकारले छिटोभन्दासित कानुनको दायरामा ल्याएर कारवाही गर्नु पर्यो अनि सत्य तथ्य एकदम पारदर्शी रूपले चाहिँ हामीलाई दिनु पऱ्यो न्याय दिनु पऱ्यो भन्ने छ हाम्रो यदि चाहिँ न्याय हामीले राम्रो तरिकाले पाएनौँ पारदर्शी रूपले न्याय पाएनौँ भने चाहिँ हामी मैदानमा लड्नको लागि हामी तयार हुनेछौँ जसरी हाम्रा छोराहरूलाई मारे त्यसरी नै हामी पनि मर्न पनि सक्नेछौँ र तिनीहरूका पनि छोराछोरी छन् तिनी अपराधीहरूका तिनीहरूलाई पनि हामी केही गर्न सक्छौँ हामी के भन्नुहुन्छ त्यही हो हाम्रो कुरा त अब सर हाम्रो बुनाइ सोचाइ यही हो अब सबभन्दा तपाईँहरूले पनि अब कसैसँग ऊ नगरेर आफूले पनि पर्छ त के ऊ गरिदिनु पर्यो अनि न्याय पाउनु पर्यो न्याय पाउनु पर्यो हामीले सबभन्दा तिनी दोषीलाई जुनीभरि तिनीहरूलाई कारवाही गर्नु पर्यो तिनीलाई जुनमा कैद हाल्नु पर्यो हस् यहाँहरू दुवैजनालाई यस्तो पीडाको दुःखको बेलामा पनि यो कुराकानी राख्ने अवसर पायौँ यो कुराकानी हेरिसकेपछि सम्पूर्ण दर्शक श्रोता शुभेच्छुक शुभचिन्तकले हृदयङ्गम गर्नुहुनेछ एउटा कहाली लाग्दो घटना जहाँ आफ्नो आमा बुवाले एउटा छोरा गुमाएको छ टिकाराम बिकको बुवा आमा हुनुहुन्छ दृश्यमा देखिरहनु भएको छ पछाडिपट्टि उहाँकी श्रीमती पनि देखिरहनु भएको छ सँगै अरू गाउँका छरछिमेकी आफ्ना इष्टमित्र पनि हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो न्याय दिलायोस् सरकारले र दोषी कोही दोषी रहेछ भने त्यो दोषीलाई छिटोभन्दा छिटो कारवाही गराएर यो पीडित परिवारलाई एउटा अशक्त एउटा भाँचिएको जस्तो एउटा चुडेको जस्तो छुटिएको जस्तो परिवारलाई केही राहत मिलोस् केही चाहिँ न्याय काम होस् हाम्रो तर्फबाट पनि हामी पनि त्यही चाहन्छौँ हामी पनि त्यही सन्देश पठाउन चाहन्छौँ यहाँ दुवैजनालाई धन्यवाद छ हजुर नमस्कार वाइब नेपाल